हामी हेर्छौँ। ल आउनुहोस् फेरि एकचोटि हामी प्रस्थानको पुस्तकबाट हामी पढ्छौँ 14 अध्यायको 13 पद। अनि मोसाले मानिसहरूलाई भने नडराओ, स्थिर भई खडा रहो। अनि यति नै गर्नुहोस् है। यहाँनिर मोसाले एउटा कुरा इजरायलीहरूलाई भन्दै, के कुरा भन्दै हुनुहुन्छ त भन्दाखेरि नडराओ, स्थिर रहो। यहाँनिर 3वटा कुरा यहाँ लेखिएको छ। एउटा कुरा लेखिएको छ नडराओ, अर्को कुरा भनेको छ स्थिर रहो, अर्को कुरा के भनेको छ उद्धारको बाटो हेर हैन। 3वटा कुराको विषयमा यहाँनिर मोसाले भनेका छन्। हामी यो विषयमा 3वटा विषय त हेर्न नसकौँला, हामीसँग समय पनि अभाव छ हैन। हामी बिहानैको समयमा सेवा राख्ने भएको कारणले कतिपयले यहाँबाट गएर खाना बनाएर खानुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अस्ति मैले छोटो छु भन्दा भन्दै पनि केही कुराहरू बताउँदै तपाईँको 1.5 घन्टा समय लामो गर्छ अस्तिको वचन हैन। आज चाहिँ म त्यति समय लिएको छैन। म ज्यादा आधा घन्टामा वचनलाई छोट्याउनेमा म गइरहेको छु। तर यो भित्रमा हामी कति बुझ्न सक्छौँ, कति बुझ्न सक्दैनौँ, बुझ्ने कोसिस गर्नुहोस्, हल्ला नगर्नुहोस् है। यहाँनिर नडराओ भनेर मोसाले भने। किन मोसाले इजरायलीहरूलाई नडराओ भनेका है? किन नडराओ भने त भन्दाखेरि मोसाले जब इजरायलीहरूलाई मिस्र देशबाट निकालेर लगेर गए, यहाँनिर कतिजना थिए थाहा छ? इजरायलीहरूसँग 18 लाखभन्दा बेसी मान्छेहरू थिए। किनभने यहाँनिर भन्छ 6 लाख त जवान मान्छेहरू, तलवार चलाउने मान्छेहरूको मात्रै कुरा गर्छ हैन। भने तिनका श्रीमती, छोरा छोरी सबै कुराहरू गर्दाखेरि 18 लाखभन्दा बेसी मान्छेहरू छन्। 18 लाखभन्दा बेसी मान्छेहरू इजरायलीहरू मिस्रबाट निक्लेर गइसकेपछि अब मिस्रबाट बाहिर निक्लिँदाखेरि लाल समुद्र बिचमा परियो। अब लाल समुद्रले पुरै घेरेको छ। जतातिरबाट निक्लिए पनि अब लाल समुद्र यिनीहरूलाई तर्नुपर्छ हैन। तर्नुपर्ने भएको कारणले गर्दाखेरि अब लाल समुद्रनिर गएर उनीहरू जब रोकिए तब फारोले के गर्यो? अब यी इजरायलीहरूलाई हामीले त्यहीँ सिद्ध्याउनु पर्छ भनेर उसले आफ्ना घोडचरीहरू, आफ्ना सेनाहरू, आफ्ना रथहरू, योद्धाहरू लगेर अब इजरायलीहरूलाई है। इजरायलीहरूलाई घेर्न पुगिसकेपछि यहाँनिर इजरायलीहरूको हृदय चाहिँ के भयो? ललाक लुलुक भयो है। अब हामी मिस्त्रीहरूको हातबाट मर्ने नै रहेछौँ। यता फर्क्यौँ, मिस्त्रीहरू आइसके, यता जाउँ, हाम्रो अगाडि समुद्र बगिरहेको छ। अब गर्नु के हैन? समुद्र बगिरहेको छ। आइसके मिस्त्रीहरू आएर छाउनी हालिसके, इजरायलीको छेउमा छाउनी हालिसके। अब आज रातभरिमा यिनीहरूलाई के गर्नुपर्छ? भोलि बाटो हेरेर भोलि बिहान यिनीहरूलाई प्रहार गर्नुपर्छ र मार्नुपर्छ। उनीहरू राति नै मार्ने योजनाले आएका थिए। तर परमेश्वरले के गरिदिनु भयो? आगोको खाँबो इजरायली र मिस्रीको बिचमा आगोको खाँबो भनेर बसिदिनु भयो। अनि त्यसको रोशनी भरि पुरै मिस्रीतिर फालिदिनु भयो। इजरायलीहरूलाई तापक्रम मात्रै दिनुभयो, रोशनीभरि सबै मिस्रीतिर फालिदिनु भयो, ताकि उनीहरूको त्यो आगोको रोशनीको कारणले गर्दाखेरि इजरायलीहरूलाई उनीहरूले मिस्रीहरूले देख्न नसक्ने प्रकारको आँखामा ज्योति चम्काइदिनु भयो है। जब त्यो ज्योति चम्कियो, त्यो ज्योति चम्किसकेपछि सबै इजरायलीहरू हतोत्साहित भए, ललाक लुलुक भए, केही पनि ज्यानमा ज्यान रहेन भन्छ त्यहाँनिर है। त्यस्तो अवस्था जब भयो तब मोसाले भन्छ त्यतिखेर नडराओ। त्यतिखेर मोसाले साहस दिन्छन्, उत्साह दिन्छन्, प्रेरणा दिन्छन्, ढाडस दिन्छन्, नडराओ। तर पनि नडराउने को थियो नडराउने? त्यहाँनिर मोसाले नडराओ भनेपछि नभने पनि मोसालाई मात्रै त्यो विश्वास थियो होला परमेश्वरले उद्धारको बाटो देखाउनुहुन्छ। तर यहाँनिर मरियमलाई पनि विश्वास थिएन, हारुनलाई पनि विश्वास थिएन परमेश्वरले उद्धारको बाटो देखाउनुहुन्छ भन्ने विश्वास। महापुजारी हारुन भए तापनि हारुनलाई पनि यो कुराको विश्वास थिएन। बुझ्नुभयो? यदि हारुनलाई त्यो कुराको विश्वास हुन्थ्यो भने हारुनले सुनको बाछो के गर्ने थिएन? बनाउने थिएन। हो कि न भन्नुहोस् त? बनाउने नै थिएन सुनको बाछो। तर हारुन पछि आएर मोसासँग झुट बोल्छ, भन्छ तपाईहरू यी इजरायलीहरूलाई त चिन्नु नै हुन्छ, यिनीहरूले जबरजस्ती मलाई गरे अनि मैले तिमीहरूको नाक कानमा भएका कुण्डलहरू ल्याऊ भनेर मागे, त्यो लिएर मैले आगोमा हालिदिएँ, आगोले सुनको बाछा दियो। त्यस्तो हुन सक्छ कहीँ? होइन। उसले मोसाको सामु उसले झुट बोलेको, किनकि अलिकति अगाडि त भन्छ हारुनले खोप्ने हतियार लिएर उसले बाछाको रूप आकार दिए भनेर भन्छ। हो कि न भन्नुहोस् त?
भनेपछि उसमाथि यदि विश्वास हुन्थ्यो भने 40 दिन मोसा सिनाई पर्वतमाथि बसिसकेपछि ए पुछे ओइ चुप बस त्यहाँ बस सुन्दैनस् बस बस भनेको बस नै बस जा बस हल्ला गर्छ भने अहिले तेरो अहिले त्यसपछि यहाँनिर हारूनले के भने त भन्दाखेरि 40 दिनसम्म सिनाई पर्वतमाथि जब मोसा गएर बसे तब हारूनले त के भने सुनको बाछा बनाइदियो। यसको मतलब परमेश्वरको उद्धारको विश्वास चाहिँ हारूनमाथि पनि रहेछ। हेर्नुहोस् त, तर परमेश्वरले मोसालाई भन्नुभयो, तिनीहरूलाई भने इजरायलीहरूलाई भन् तिमीहरू नडराऊ, स्थिर रह, परमेश्वरको उद्धारको बाटो हेर। आज यो विषयले कहाँनिर ल्याएर टच गरेको छ भन्दाखेरि विश्वव्यापी रूपमा आएको यो कोरोना महामारीलाई एकचोटि हेर्नुहोस् है। आज तपाईँ अनि मलाई परमेश्वरले भन्दै हुनुहुन्छ नडराऊ नडराऊ, उद्धारको बाटो मात्रै हेर होइन, परमेश्वरको उद्धारको बाटो मात्रै हेर, तिमीहरू नडराऊ है, किनभने परमेश्वरले यस लडाइँमा के गर्नुहुन्छ भने लडिदिनुहुनेछ भनेर भन्छ क्या बाहिर। त्यस कारणले गर्दाखेरि प्रिय हो, आज तपाईँ अनि मेरो बिचमा परमेश्वरले यो कुरा गर्नुभएको छ कि आज तपाईँ अनि म डराउनु हुँदैन है। जब हामी डराउँछौँ, डराउने मान्छे के हुन्छ थाहा छ? मर्छ, त्यो ललाक लुलुक हुन्छ डराउने मान्छे। त्यही भएर प्रकाशित वाक्यमा पनि आएर यो कुरा लेखिएको हो नि त, डराउनेहरूका निम्ति दोस्रो मृत्युको भाग छ भनेर भनेको, डराउनेहरूका निम्ति होइन। त्यसले गर्दाखेरि यहाँनिर मोसाले आज इजरायलीहरूलाई भनेका परमेश्वरले आज तपाईँ अनि मलाई यो कुरा गर्नुभएको छ नडराऊ भनेर है। किनभने सानो बगाललाई हमेसा परमेश्वरले संरक्षण गरेर राख्नुभएको छ। सानो बगाललाई परमेश्वरले, अब यहाँनिर हामीले अघि टेबलको सेवामा हामीले पढ्यौँ नि त होइन, त्यहाँनिर टेबलको सेवामा के भन्यो? वचन रूपी पानीले धोइ पखाली शुद्ध गर्दै बिना दाग बिना चाउरी परेको निष्कलङ्क एउटा प्रतापी मण्डली उहाँले के गर्दै हुनुहुन्छ अरे? के गर्दै हुनुहुन्छ? तयारी बनाउँदै हुनुहुन्छ होइन। प्रतापी मण्डली, न त दाग न त चाउरी परेको न त कुनै किसिमको त्यस्ता उहरू भएको होइन, दोषहरू भएको मण्डली आज परमेश्वरले तयारी पारिरहनु भएको छ। त्यही भित्र पर्ने तपाईँ अनि म हौ है। तपाईँ अनि मेरो पनि त्यही इच्छा हो, हामी त्यही मण्डलीभित्र भएर गाभिएर प्रभुले जब उठाउनुहुन्छ त्यतिखेर हामी उठ्नको निम्ति तयारी हुनुपर्छ भनेर हामीले यत्रो मेहनत अनि यत्रो कष्ट हामीले उठाइरहेको है। त्यसले गर्दाखेरि यहाँनिर परमेश्वरको वचनले के भन्छ त भन्दाखेरि, हेर तिमीहरू प्राण र आत्मा दुवैलाई नष्ट गर्न सक्नेसँग डराऊ, तिम्रो शरीरलाई नष्ट गर्न सक्ने तर प्राणलाई नष्ट गर्न सक्नेसँग तिमी के नगर गरे नडराऊ भन्छ होइन। मत्ती र चिसु संसारमा त यो कुरा हामी पाउँछौँ 10 अध्यायको, मत्ती र चिसु संसार 10 अध्यायमा यो कुरा हामी पाउँछौँ है। अब यहाँनिर यो कोरोनाले के हाम्रो प्राणलाई यसले नरकमा हाल्न सक्छ त? सक्छ? सम्भावना छैन होइन, तर हाम्रो शरीरलाई मात्र यसले के गर्छ? मार्ने काम गर्छ। 28 पदलाई पढ्नु, 10 अध्यायको 28 पदलाई। शरीरलाई मार्ने प्राणलाई चाहिँ मार्न नसक्नेहरूसँग चाहिँ नडराऊ, तर बरु उहाँसँग डराऊ जसले प्राण र शरीर दुवैलाई नरकमा नष्ट पार्न सक्नुहुन्छ है। अब के तपाईँ अनि म यो कोरोना महामारी भनेर डराउनु पर्ने अवस्था रहेछ त? छैन। किनभने कोरोनाले हामीलाई के मात्रै गर्न सक्छ त भन्दाखेरि हाम्रो शरीरलाई मात्रै नष्ट गर्न सक्छ, बुझ्नुभयो? तर हाम्रो आत्मालाई कोरोनाले कुनै हालतले पनि नष्ट गर्न सक्दैन है। त्यही भएर त पावलले भने बरु म यो शरीर छोडेर प्रभुसँगै रहन म के गर्छु अरे? खुसी हुन्छु, रमाउँछु भनेर पावलले भने। तर म यहाँबाट छोडेर जानु मेरा निम्ति लाभ छ, मण्डलीका निम्ति हानि छ भनेर पावलले भने है। मण्डलीका निम्ति हानिको कुरा थियो तर पावलका निम्ति लाभको कुरा थियो। त्यसले गर्दाखेरि आज तपाईँ अनि म कोरोना आयो भनेर हामी कोरोनासँग एकदमै डराएर हतोत्साहित भएर हामी मर्नु, हामी डराउनु हुँदैन। त्यसले गर्दाखेरि हाम्रो के गर्छ?
हाम्रो शरीरलाई पनि त्यसले जोखिम पुर्याउने काम गर्छ है। मैले तपाईँहरूलाई योभन्दा पहिला एउटा घटना बताएको थिएँ कि थिएन, हल्दारपुरको घटना मैले तपाईँहरूलाई पहिला सायद बताएको जस्तो मलाई लाग्छ है। डर भनेको के हो भनेर मैले तपाईँहरूलाई बताएको थिएँ है। एउटा त्यो म त्यतिखेर त्यहीँ थिएँ, मलाई थाहा छ त्यो विषयमा है। घर छाउँदै गर्दाहुँदी उसको बाताले अथवा अथिरेले उसको हातको औँलालाई खोप्यो होला। खोप्दाखेरि त्यो मान्छेले त्यतिखेर केले खोप्यो ध्यान दिएन, वास्ता गरेन है। त्यसपछि 1 सालपछि फेरि त्यो घरलाई टक्टाउनु पर्ने अवस्था भयो। त्यो समयमा खरको छाना छाउनु पर्ने अवस्था थियो। हामीहरूको यतातिर थागलले छाउने गर्छ भने त्यतातिर खरले छाउनु पर्थ्यो, थागल त्यतातिर पाउँदैन। त्यसपछि अर्को साल फेरि त्यो घर उसले टक्टाएर फेरि पुनः छाउनु पर्ने अवस्था भइसकेपछि त्यहाँनिर एउटा कोब्रा साप, फेटारो भनेर भन्छ होइन, तराईमा त्यसलाई फेटारो भनेर भन्छ, यतातिर फेटारो भनेर प्रायले बुझ्दैन, कोब्रा भनेर बुझ्छ है। कोब्रा साप रहेछ। अनि कोब्रा साप भइसकेपछि त्यसले त्यो सापलाई देखिसकेपछि त्यो मान्छेले के भन्यो, ला पोहोर साल त टोक्ने मलाई यो रहेछ, म त मर्ने भएँ, म त मर्ने नै भएँ, अब म बाँच्दैन, मलाई यसले टोकेको रहेछ, म त मर्ने नै भएँ। सबैले सुन्ने गरी उसले भन्यो। अनि हामीले त्यसलाई सम्झाउने पनि धेरै कोसिस गर्यौँ। यसो हुँदैन, पोहोर साल टोकेको मान्छे अहिले सालसम्म तपाईँ बाँच्नुहुन्छ, त्यो पनि नहुन सक्छ। तर उसमाथि त्यो विश्वास आएन है। होइन, मलाई यसैले टोकेको रहेछ भनेर उसले भन्दै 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 गर्दा 2 दिनमा त ऊ त मरिगयो। 2 दिनको अन्तरालमा त्यो मान्छे, हेर्नुहोस् त, 1 सालसम्म त्यो मान्छे नमरेको मान्छे 2 दिनमा कसरी मर्यो त भन्दा डरको कारणले गर्दाखेरि है। डर यस्तो चिज हो होइन। त्यही भएर यहाँनिर वचनले भन्छ, यदि कोही डर छेरुवा छ भने यहाँबाट तिमीहरू त्यो फर्केर गइहाल्नुहोस् भनेर भन्छ। आउनुहोस् त, यहाँनिर हामी न्यायकर्ता 7 अध्यायको मेरो ख्यालसँग 3 पदमा त्यो कुरा लेखिएको होला। पढ्नुहोस् त, न्यायकर्ताको 7 अध्यायको 3 पदमा त्यो कुरा लेखिएको होला। यसकारण अब जाओ मानिसहरूलाई सुन्ने गरी यसो भन्दै घोषणा गर, जो कोही डर छेरुवा छ जो डराउँछ त्यो गिलाद पहाडदेखि लगत्तै फर्केर गइहालोस्। डर छेरुवाको कारणले गर्दाखेरि किन यहाँनिर न्यायकर्तामा यहाँनिर गिदोनले यो कुरा गरिरहेका छन् होइन। गिदोनले गरेको कुरा हो यो। यहाँनिर उनले गिदोनले के भनेका छन् त भन्दाखेरि, यदि कोही डर छेरुवा छ भने होइन त्यो यहीँबाट फर्केर गइहालोस्। किनभने यसले मानिसको हृदयलाई, डरले मानिसको हृदयलाई के गर्छ भने ललाक लुलुक पारिदिन्छ भन्छ यहोशूको पुस्तक है। यहोशूको पुस्तक 2 अध्यायको 11 पदलाई पढ्नुहोस् ल। दुई अध्यायको 11 पदलाई पढ्नुहोस्। अनि हामीले यी कुराहरू सुन्ने बित्तिकै मानिसले यी कुराहरू सुन्ने बित्तिकै हाम्रो मन ललाक लुलुक भयो र तपाईहरूको कारणले कुनै मानिसमा केही हिम्मत रहेन। अब हिम्मतै छैन। डर यस्तो चिज हो, बुझ्नुभयो? डर यस्तो खतरनाक चिज हो नि, डरको कारणले अब उसको हिम्मतै रहेन भन्छ है। मैले ब्रदर तिमोथी न्याउपानेले दिएको वचन मैले सुनेको थिएँ होइन। अब जस्तो दोस्रो विश्वयुद्धमा गरे जब लडाइँ भयो, एउटा चाइनाको सु भन्ने मान्छेलाई अमेरिकनले समात्यो है। अमेरिकाले समातिसकेपछि अब त्यसलाई फाँसीको सजाय दिने भयो। 15 दिनमा अब फाँसीमा अब यो मान्छे लट्कनुपर्छ भनेर जजले 15 दिनको लागि फाँसीको सजाय दियो। फाँसीको सजाय दिइसकेपछि त्यो मान्छे अब दिन बित्दै गयो। अब ऊ चाहिँ भित्र यस्तो तारको जाली बनाएको रहेछ अरे होइन। त्यो मान्छेले फोर्न नसक्ने जाली बनाएको रहेछ, उसको भित्र हातमा केही पनि रहेछ। त्यो जालीमा त्यसलाई बन्द कोठामा नहुलेर खुल्ला ओपन उसमा यस्तै हुँदो सायद यो जो झ्यालमा राखिएको छ यस्तै किसिमको सिस्टम बनाएको थियो होला, हालेर उसलाई छोडिदियो। त्यो मान्छे यताबाट उताबाट हिँडेको त्यसलाई एकदम अशान्तिले छटपटाएर अनि एकजना प्रभुको दासले त्यो मान्छेलाई टाढाबाट हेरी बसेछन्। अब यो मान्छे त मर्ने नै भयो, यो मर्नुभन्दा पहिला प्रभुको वचन सुनाउन पाइदिएको भए र यसलाई प्रभुमा ल्याउन पाइदिएको भए स्वर्ग जान्थ्यो होला भनेर ऊ मान्छे एकदमै निराश भयो प्रभुको दास। अनि उसले सानो नयाँ करार लगेर उसले
त्यो के गर्यो त भन्दाखेरि त्यहाँभित्रबाट छिराइदियो है। छिराइदिइसकेपछि त उसले के गर्यो, अब पहिला यसो हेर्छ त्योतिर, यही देशको मान्छेले मलाई मार्न खोजिरहेका छन्, यही देशको मान्छेले मलाई धर्मको पुस्तक दिन्छ भनेर लात्ताले हानेछ पहिला त्यो नयाँ करालाई पर फाल्यो छ है। त्यसपछि ऊ टाढा गएर टाढाबाट छड्के नजर लगाएर हेरेको रहेछ, के गर्दो रहेछ त यसले भनेर हेरेको रहेछ। अनि पल्ट त्यो पुस्तकतिर हेर्दो रहेछ, अनि प्रभुदासतिर छड्के नजर लगाएर हेर्दो रहेछ। गर्दा गर्दा अनि पुस्तक उठाएर हेरेछ। हेरिसकेपछि त पुस्तकमा त यस्ता यस्ता कुराहरू उसले भेटायो होइन, एकदम मार्मिक कुराहरू भेटाइसकेपछि त्यसले एउटा जेलरलाई भने एउटा मलाई सानो कलम ल्याइदिनुहोस् न भनेर भन्यो अरे। त्यसपछि उसले अब ठुलो पेन्सिल ल्याएपछि आत्महत्या गर्न सक्छ भनेर सानो ठुलो पेन्सिल ल्याएर हात पार्यो। अनि उसले ती वचनहरू खोल्दै हेर्दै टिक लगाउँदै गयो। अनि भोलिपल्ट पर्सिपल्ट 3 दिनपछि त प्रभुको दास त्यही आयो छ जालीको सामने। कस्तो लाग्यो नि तपाईँलाई यो पुस्तक भनेर सोधेछ। तपाईँले त मलाई पुस्तक दिनुभएको रहेछ, तपाईँले चाहिँ मलाई यस्तो चिज दिनुभएको रहेछ, जीवन दिनुभएको रहेछ भनेर भन्यो अरे। अनि के इच्छा छ त तिम्रो भनेपछि म त मर्न नै मेरो निम्ति बेस छ, म त मेरो बुवाको घरमा जाने भए नि मेरो बुवाको घरमा जानको निम्ति तपाईँले मलाई तयारी गर्नुभएको रहेछ, म तयार छु। अब म भोलि म मर्दैछु, फाँसीमा मर्दैछु, आज तपाईँ मसँग रात बिताउनु न ल भनेर बोलायो है। बोलाइसकेपछि अनि त्यसपछि जेलरसँग उठ्थे। जेलरले भन्यो तिम्रो अन्तिम इच्छा के छ भन भनेर भन्यो। मेरो अन्तिम इच्छा मेरो साथी छ, मेरो दोस्त छ, त्यो दोस्त आज राति मसँग रात कटाउनु पर्छ, मसँगै खाना खानुपर्छ। उसको निम्ति खाने पिने प्रबन्ध दुनियाँ दिवाना गराएछन् है। अब मर्नु छ भोलिपल्ट, आज नै खानुपर्छ। त्यसपछि तपाईँको उसलाई जेलरले पनि अनुमति दियो। अनुमति दिइसकेपछि ऊ पनि आयो। अनि 2 जना बसे, खानापिना आयो, 84 व्यञ्जन खाना आयो है। खाना आइसकेपछि ल प्रभुको दास म त प्रार्थना गर्न जानेको छैन, तपाईँले प्रार्थना गरिदिनु अनि म चाहिँ खान्छु ल भनेर भन्यो। अनि उसले प्रार्थना गरिदियो। त्यसपछि त उसले त ल्याएको भरि सब चाटचुट पारेर यस्तो मजासँग खायो अरे। प्रभुको दासले त हेरेको हेरे भयो, एक सिता पनि खाना पाएन, खाएन, सकेन। अब भोलि मर्दैछ, आज यो मान्छेलाई कति साह्रो खाना मन लागेको हो, छक्कै परेको छ, रोइरहेको छ प्रभुको दास। अनि भन्छ किन नखाएको साथी तिमीले, खाऊ न, यति मिठो खाना छ। अनि उनले भन्छ भोलि तपाईँ फाँसीमा चढ्दै हुनुहुन्छ, म कसरी यसरी खाना खानु नि भने। यस्ता कुरा पनि सोच्ने हो, भोलि त म मेरो बुवाको घरमा जाँदैछु, मलाई त थाहै थिएन अहिलेसम्म, म संसारमा त परदेशी यात्री मात्र रहेछु, यो कुरा त मलाई थाहै थिएन, भोलि त मलाई बुवाको घरमा जाँदैछ। त्यस कारणले खुसीको कुरा हो नि यो, आज मसँगै रात बिताउने ल भनेर भन्यो। ल हुन्छ भने अब ऊ प्रभुदास उसको निम्ति अब प्रार्थनामा बसिरह्यो। ऊ चाहिँ मजासँग पल्टिने बित्तिकै घुर्न स्टार्टिङ गर्यो है। सायद हाम्रो भाइ रत्न जस्तै थियो होला, घुर्न स्टार्टिङ गर्यो। त्यसपछि प्रभुदास त छक्क पर्यो, यो कस्तो साह्रो। अनि बिहारीपल्ट फाँसीको तख्तामा जानुपर्ने भयो। अनि त्यसपछि फाँसीको तख्तामा जाँदाखेरि केही गर्नु पर्दैन, तपाईँहरूले मलाई हासाब केही बान्नु पर्दैन, म जान्छु भनेर सरासर गयो फाँसीको तख्तामा। अनि फाँसीको तख्तामा गइसकेपछि अब त्यो अनुहार चाहिँ ढाकिदिनै पर्छ कालो कपडाले, नत्र भने उसको फाँसी लगाउँदाखेरि जिब्रो बाहिर निकाल्छ, अनुहार बिगार्छ, अरू मान्छेहरूले देख्न डराउँछ भनेर अनुहार चाहिँ छोपिदिन्छ। अनि अनुहार छोपिदियो। अनि फाँसीको तख्तामा चढ्ने बेला तपाईँ एउटा मलाई मेरो निम्ति भजन गाइदिनुहोस्, म चाहिँ अब पिताको घरमा जान्छु भनेर खुसी खुसी ऊ फाँसीको तख्तामा गयो। अनि यहाँ प्रभुको दासले रुँदै उसले भजन गायो। के भजन गायो अब त्यसलाई थाहा होला, भजन गायो है। त्यसपछि ऊ फाँसीको तख्तामा खतराक्क गर्दाखेरि ऊ त मरिसकेको अवस्था रहेछ। ऊ चाहिँ खुसी साथ गयो। त्यही कुरा पाकिस्तानको एकजना राष्ट्रपति बनेको, प्रधानमन्त्री बनिसकेको मान्छे, अल्लाहमाथि भरोसा गर्ने, बेनजिर भुट्टोको बुवा हो, त्यसको नाम मलाई ठ्याक्कै याद भएन है। 4 चोटि त त्यसको प्रधानमन्त्री भएको मान्छे, त्यो मान्छेलाई भ्रष्टाचारी मुद्दा लगाएर त्यहाँका षड्यन्त्रकारीहरूले त्यसलाई अब फाँसीको तख्तामा लट्काउने भन्ने कुरा गर्यो। 15 दिन पहिला जेलभित्र राखियो। 15 दिन पहिला त उसले त खानै खाँदैन, लगेको खाना खाँदैन, सबै कुरा सब बर्बाद भइसक्यो। अन्तिममा फाँसीको तख्तामा जाँदाखेरि म त अब फाँसीमा चढ्ने भयो भन्ने डर त्यो मान्छेले थियो। फाँसीको तख्तामा जाँदाखेरि त त्यो मान्छे त मरिसक्यो अरे। फाँसीमा लगेर गर्दाखेरि मान्छे पहिल्यै डरको कारणले ऊ मरिसकेको छ। तरै पनि फाँसीको सजाय भएको कारणले मान्छेहरूले उठाएर लगेर फाँसीमा टँगाएर मर्यो भन्ने है। त्यो के त भन्दाखेरि डरको कारणले गर्दाखेरि एउटा राष्ट्रपति बनेको मान्छे, 4 चोटि प्रधानमन्त्री बनेको मान्छे, अनि 1 चोटि राष्ट्रपति बनेको मान्छे फाँसीको तख्तामा जानु भन्न त्यसलाई डरको कारणले गर्दाखेरि अब त्यो मान्छे पहिल्यै मरिसक्यो। तर त्यो सु भन्ने व्यक्ति चाहिँ
पहिल्यै मरेको रहेछ। अनि प्रभुको दासले जब बाइबल पल्टाउँदै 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 हेऱ्यो, त्यसपछि त्यहाँनिर त एउटा पद एउटामा यस्तो टिक लगाएको रहेछ। आउनुहोस् त, त्यो टिक लगाएको पद मैले भेटाएँ भने लिएर आउँला। त्यो दोस्रो कोरिन्थीमा मलाई भएको जस्तो मलाई लाग्छ है। 4 अध्यायमा चाहिँ के गर्छ, दोस्रो कोरिन्थीमा कति अध्यायमा छ आउनुहोस् त, मलाई जहाँसम्म 4 अध्यायमा भएको जस्तो लाग्छ, त्यहाँनिर लेखिएको छ, म ढुक्क छु परमेश्वरको राज्यमा जानको निम्ति रहेछ। 5 अध्यायको 8 पदलाई ल 6 देखि 8 पदसम्म पढ्नुहोस् ल। यसकारण यो कुरा जानेर हामी सधैँ ढुक्क छौँ, जबसम्म हामी शरीरमा हुन्छौँ, तबसम्म हामी परमप्रभुदेखि टाढा छौँ। किनकि हामी रूप देखेर होइन, हामी विश्वासद्वारा हिँड्छौँ। हामी ढुक्क छौँ र शरीरबाट अलग भएर बरु प्रभुसित रहनु नै इच्छा गर्छौँ। यो पदमा उसले टिक लगाएको रहेछ। कस्तो बुझ्न सक्यो यो मान्छे, 1 हप्ताभित्रमा कस्तो तयारी गर्छ छु भन्ने मान्छे है। त्यसकारण यसो कुरा तपाईँ अनि मैले एउटा कुरा के बुझ्नु भने, म त नयाँ मान्छे हो है, म भर्खर प्रभुलाई ग्रहण गरेको मान्छे हो। अहिले प्रभुको आगमन भइगयो भने, अथवा अहिले मलाई कोरोना लागेर म मर्नु परिहाल्यो भने के म स्वर्ग जाम्ला त भनेर तपाईँ अनि मैले शङ्का गर्नु जरुरी छैन। यो मान्छे यहाँनिर 7 दिनमा त्यो मान्छे स्वर्ग जाने तयारी भयो। तर बाइबलमा हामी यस्तो मान्छेलाई भेटाउँछौँ जो मान्छे मृत्युकै मुखमा पुगिसकेको छ, मर्न एकदम तयारी भएको अवस्थामा उसले के मात्रै भन्छ, प्रभु तपाईँको राज्यमा मलाई पनि सम्झिदिनुहोस् है भनेर यति मात्रै उसले एउटा शब्द बोलेकोमा त्यो मान्छे स्वर्गको यात्रामा जान्छ, स्वर्ग जान्छ। अनि प्रभुले त्यहाँनिर त्यसलाई के भन्नुहुन्छ, आजै तिमी मसँग के हुनेछौ अरे, हुनेछौ भनेर प्रभुले त्यहाँनिर भन्नु। त्यसकारण तपाईँ अनि म नयाँ ग्रहण गरेका छौँ। अनि नयाँ ग्रहण गरेको मान्छे तयारी नहुँदै प्रभुको आगमन भइहाल्यो, अथवा कोरोना आएर म मरिहाल्नु पऱ्यो भने के म स्वर्ग जाउने त, के म स्वर्ग जाउँला त भनेर शङ्का गर्नुपर्ने विषय छैन है। अझै भन्दा नयाँ गरी जन्मेको मान्छे तत्कालै ऊ मर्न पायो भने उसको निम्ति त सहजै बाटो खुल्यो। तर पुरानो भयो, उसले पाप गर्दै गयो भने त उसको बाटो फेरि बन्द हुन सक्छ। बुझ्नुभयो, बाटो बन्द हुन सक्छ। उदाहरण कसरी बाटो बन्द हुन्छ त, म तपाईँलाई एउटा उदाहरण दिन्छु। स्कुलमा हाम्रो बच्चाको नाम एडमिसन गर्छौँ हो, तर त्यो बच्चालाई 1 महिनासम्म स्कुलले बाटो हेर्छ आउँछ कि भनेर, 2 महिनासम्म बाटो हेर्ला, तेस्रो महिनासम्म नआयो भने के गर्छ, त्यसको नाम कट्छ गर्दैन, नाम कट्छ। फेरि गएर तपाईँले उसको नाम खोज्नु गर्नु पाउनुहुन्छ, पुनः के गर्नुपर्छ, एडमिसन गर्नुपर्छ। कारण किन त भन्दाखेरि अब ऊ आउँदैन, ऊ सक्रिय छैन होइन, ऊ सक्रिय छैन भने उसको नाम मात्रै यहाँ राखेर के गर्नु भन्ने। त्यसकारण प्रभुलाई पाएर मान्छे सक्रिय छैन भने उसको नाम के हुन सक्छ, जीवनको पुस्तकबाट के हुन सक्छ, कट्न सक्छ। मोसाले त्यहाँनिर के भने, तपाईँले लेखेको त्यो पुस्तकबाट मेरो नामलाई के गरिदिनुहोस् अरे, के गरिदिनु, हटाइदिनुहोस्। इजरायलीहरूलाई तपाईँले यदि मार्नुहुन्छ भने मेरो नाम जीवनको पुस्तकबाट हटाइदिनुहोस्, म चाहिँ त्यसो गर्न दिन्न भनेर मोसाले भन्छ। त्यसकारण यहाँनिर परमेश्वरले आज तपाईँ अनि मलाई एउटा आवाज दिनुभएको छ। त्यो आवाज हो नडराओ भन्ने आवाज है। त्यहाँनिर भन्नुहुन्छ, हे सानो बगाल नडराओ होइन। लुका रचित सुसमाचार 12 अध्यायको 32 पदलाई त्यहाँनिर भन्छ, राज्य दिने पिताको शुभेच्छा छ है, तपाईँ अनि मलाई राज्य दिने उहाँको इच्छा छ। तर हामी डराउनेहरूका निम्ति त्यो कुरा होइन, डरायौँ भने त्यो कुरा हामी पाउँदैनौँ। लुका रचित सुसमाचार 12 अध्यायको 32 पदमा त्यो कुरा लेखिएको छ, पढ्नुहोस्। हे सानो बगाल नडराओ, तिमीहरूलाई राज्य दिनु नै के रहेछ, हामीलाई राज्य दिने परमेश्वरको इच्छा छ। तर राज्य प्राप्ति गर्दा हुँदी डराएर प्राप्त गर्न सक्छ, राज्य सक्छ। अहिले नेपाल डराइरहेको छ भारतसँग, अनि कागज खोस्टामा बनाएको छ लिपुलेख लिम्पियाधुरा कालापानी हाम्रो हो भनेर कागजमा बनाएको छ।
तर त्यो ल्याउनको निम्ति के गर्नुपर्छ? यो डरायो भने त्यो खुट्टा आउँछ? आउँदैन। 2-4वटा बम ब्लास्ट गर्नुपर्छ त्यहाँ वरिपरि, मान्छे नमारे भए। मान्छे नमारेरै त्यहाँ मान्छेलाई तर्साउन दिनु पर्यो, भगाउनु पर्यो नि त। यदि मान्छे तर्सेरै भागिजान्छ भने त भगाउनु पर्यो नि त। त्यसको लागि के चाहियो? हिम्मत चाहियो, डर हुनु भएन। अब डराइरहेको छ, सरकारले खुट्टा कामिरहेको छ, त्यो फिर्ता आउँछ कि आउँदैन भन्ने डर छ। त्यहाँ लड्न जाने भने नेपालीभरि सबै सिकाइदिन्छ भन्ने डर पनि छ होइन। अनि डर हुँदाहुँदै कसरी उसले त्यो जग्गा फिर्ता ल्याउन सक्छ? राज्य पाउनको निम्ति के गर्नु पर्दो रहेछ? निडर हुनुपर्छ भन्छ। त्यही भएर भजनकार दाउदले भजन सङ्गीत के भन्छ तपाईँको हितोपदेशमा सुलेमानले यो कुरा लेखेका हुन्, धर्मी जन 7 पल्ट लोटे तापनि ऊ उठ्ने छ भनेर भन्छ होइन। नडराएको कारणले गर्दाखेरि पढ्नुहोस् 28 अध्यायको 1 पद, हितोपदेशको 28 अध्यायको 1 पदमा यो कुरा लेखिएको होला है। पढ्नुहोस् ल। 28 अध्यायको 1 पद। पढ्नुहोस् 1 पद, 28 अध्यायको 1 पद। कसैले नखेदे तापनि दुष्ट मान्छे भाग्छ, तर धर्मी जनहरू सिंह झैं निडर हुन्छन्। सिंह झैं निडर। यहाँनिर सिंह झैं निडर यहाँ पढ्नु 24 अध्यायको 16 पदमा। 24 अध्यायको 16 पदमा त्यहाँनिर त्यो कुरा लेखेको मैले। किनभने धर्मी जन 7 पल्ट लोट्छ फेरि उठ्छ, अनि दुष्टहरू चाहिँ विपत्तिमा जान्छ। अब यहाँनिर धर्मी जनलाई 7 चोटि लोट्छ र उठ्छ भनेर वचनले किन भनेको भन्दाखेरि धर्मी जन निर्डर हुन्छ नि त, डर नभएको हुन्छ नि त होइन। डर जब हुँदैन, डर भागेको हुन्छ, मान्छे जति लोटे तापनि उठ्छ दौड्ने कोसिस गर्छ। जब डर हुन्छ, जब डरले घेर्छ, तब साउललाई डरले घेरेर साउलले के गर्यो? आफ्नै हतियार बोक्नेलाई साउलले आफ्नै हतियार बोक्नेलाई के भन्यो? यी बेखतानेका हातहरूबाट मर्नुभन्दा तेरै तलवारले रोपेर मलाई के गर मारिदिए भनेर भनेको भनेन? भनेन? यदि ऊ धर्मी हुन्थ्यो भने त्यो व्यक्ति यी बेखतानेहरूसँग म जसरी भए पनि लडेर जित्न सक्छु भन्ने उसको के हुन्थ्यो? हिम्मत हुन्थ्यो। फेरि उठ्थ्यो ऊ। जब ऊ ढल्यो, तब ढलिसकेपछि उसले उठ्ने आश गरेन। त्यसपछि उसले के गर्यो? आफ्नै तलवार भिर्नेलाई भन्यो, यो तलवारमा मलाई तलवारले रोपिदिए भन्छ। जब उसले मान्दैन, तब चाहिँ त्यही हतियार बोक्नेको तलवारलाई लिएर ठड्याएर आफै त्यसैमा यसरी झुकेर त्यो मर्छ। अनि हतियार बोक्ने पनि अब राजा मरिसकेपछि म मात्रै बाँच्ने के फाइदा भनेर ऊ पनि के गर्छ? त्यसैमा त्यही तलवारमा मरेर मर्छ। यो के त भन्दाखेरि यो दुष्टहरूको काम हो। दुष्टहरूले कुनै पनि हालतले लडिसक्यो भने उठ्न सक्दैन, ऊ मर्न नै पर्ने। तर धर्मी जनलाई लडेर ऊ चाहिँ के गर्दैन? डराउँदैन। म लडे तापनि फेरि पनि म उठ्न सक्छु भन्ने उसमाथि हिम्मत हुन्छ है। त्यो हिम्मत भयो भने उसले के गर्छ? उठ्छ, दौड्छ है। 7 पल्ट किन नलडोस्, तर पनि ऊ उठ्छ अरे भन्छ भाइ है। त्यसले गर्दाखेरि प्रिय हो, यहाँनिर तपाईँ अनि म अब यो संसारमा आएको यो महामारीको कारणले हामी डराउनु पर्दैन। यसको मतलब फेरि डराउनु पर्दैन भन्न बित्तिकै मैले तपाईँहरूलाई यहाँनिर डराउनु पर्दैन भनेर भनेको छु। अहिले तपाईँहरू गएर फेरि सङ्क्रमण भएको मान्छेसँग हात मिलाइहाल्ने, गला मिलाइहाल्ने गर्नु होला, त्यो चाहिँ गर्दैन है। त्यो त परमेश्वरलाई परीक्षा गरेको, बुझ्नुभयो? मसँग परमेश्वर हुनुहुन्छ नि, म सब कुरा गर्न सक्छु नि भनेर मान्छेले परमेश्वरलाई परीक्षा गर्छ है। यहीँको घटना म तपाईँहरूलाई यहीँकै घटना बताउँछु। यहाँ 7 नम्बरतिर कतातिरको घटना, अलि पहिलाको घटना। सापले टोक्यो बच्चालाई, अनि उनीहरू परमेश्वरको स्थानमा भइदिए र हामी यसलाई सञ्चय गरिहाल्छौँ, तपाईँले दबाई गर्न लाग्नु हुँदैन भनेर बच्चालाई प्रार्थना गर्न लागे। तर उनीहरूले त्यहाँनिर परमेश्वरलाई परीक्षा गरेका थिए है। परमेश्वरलाई परीक्षा गरेका मान्छेहरू तिनीहरू त के भएन? त्यो बच्चा बच्न सकेन, बच्चा मऱ्यो। अनि पछिबाट गएर के भन्छ? यो बच्चामा विश्वास भएन, मरिसकेको बच्चामा विश्वास कहाँबाट हुन्छ? पहिला कुरो ऊ बच्चामा ज्यानै रहेको छैन सापले टोकिसकेपछि होइन। अनि सबैभन्दा ठुलो कुरो त विश्वास हो, बुझ्नुभयो? तपाईँको सापले टोकिसकेको मान्छेलाई हस्पिटलमा लगेपछि म विश्वास हुन्छ, म जसरी भए पनि बचाउन सक्छन् डक्टरले भन्ने उसमा त्यो विश्वास हुन्छ।
त्यसले गर्दाखेरि त्यो बाँच्छ। बुझ्नुभयो? अनि झारफुक गर्नेहरूले पनि के नगर्छन् र? के गर्छन्? के आङमा चरिसकेको विष झारफुक गरेर निक्लेर जान्छ? मैले देखेको छु झारफुक गर्नेहरूलाई बेतको लट्ठी हातमा समातेका हुन्छन् है, अनि बेतको लट्ठीबाट त्यसको विष चुस्छन्, त्यो घाउमा टोकेको ठाउँमा बेतको लट्ठी लगाउँछन् अनि मुखले चुस्छन्, अनि त्यसपछि रक्सी लिएर अल्कोहल लिएर उनीहरूले मुखुली गर्छन्। त्यो विष आफ्नो पेटमा नजाओस् भनेर मुखुली गर्छन् होइन। अनि त्यो मुखुली गरेको अल्कोहल चाहिँ एकदम निलो भएर निक्लिन्छ। जब मुखुली गरेर बाहिर खान्छन् त्यतिखेर निलो भएर हरिलो भएर त्यो बाहिर निक्लिन्छ है। त के त्यहाँनिर तिनीहरूले विष निकालेका हुन् त? होइन, एउटा विश्वास मात्रै हो। अब उसलाई के विश्वास छ भने मलाई यो झाडफुक गरेर मलाई बचाउँछ भन्ने विश्वास छ। त्यो विश्वास भएको कारणले गर्दाखेरि ऊ मान्छे नमरेको। बुझ्नुभयो? नत्र तपाईँ विश्वास गर्न सक्नेका निम्ति, थाहा पाउनेका निम्ति त अब थाहा पाएको मान्छेले विश्वास गर्दैन, शङ्का गर्छ। विश्वास गर्नेका निम्ति साँपको दबाई भनेको हाम्रो भाषामा सुनारी खर भनेर भन्छौँ। मेरो ससुराली माइती भाषामा के भन्दो रहेछ भने त्यसलाई घरताप्रे भनेर भन्दो रहेछन्। कतिले के भनेर बुझ्छ? अहिले साल मैले त्यो प्रायः जस्तो हाम्रो यो रोडहरूमा देखेन। नत्र गत वर्ष त्यो एकदमै स्याङसँगै खर पनि भन्ने गर्छ कसैले। गत वर्ष रोडहरूमा मेरै घरको छेउमा थुप्रो हुन्थ्यो। त्यो चाहिँ ओरिजिनल साँपको दबाई, त्यो विश्वासमाथि है। त्यही हो, जस्तो साँपले टोके पनि त्यसको पातलाई ल्याएर मजासँग थिचेर अनि तपाईँको त्यसलाई पानीमा ल्यालेर कवर छान गरेर के गर्छन् भने कपडाले छानेर त्यसलाई त्यो पानी पिलाउँछन् होइन, र अनि त्यही पातलाई लगेर घाउमा थपथपाइदिन्छन्। अनि त्यसलाई त्यही विश्वास हुन्छ मैले साँपको दबाई खाएँ, अब मलाई साँपले केही पनि गर्न सक्दैन भन्ने त्यो मान्छे विश्वास आउँछ, अनि त्यो मान्छे मर्दैन। तर त्यो कुरा अब तपाईँ मैले सबै कुरो सबैले बुझेको मान्छेले अब त्यो गर्यो भने हामी विश्वास गर्न सक्दैनौँ, हुने हो कि हुने होइन भन्ने हुन्छ, मान्छे मर्छ। तर यो कुरा तपाईँहरूलाई कसैलाई थाहा नदिएर मैले मात्रै तपाईँहरू कसैलाई साँपले टोक्यो टस्यो मैले त्यो गरेँ भने त्यो मान्छेमाथि विश्वास हुन्छ, त्यो मान्छेले विश्वास गर्छ, त्यो मान्छे बुझ्नुभयो? यो विश्वास हो सबभन्दा ठुलो कुरो, अरू केही पनि होइन होइन, केही पनि होइन, अरू केही पनि होइन। हस्पिटलमा साँपको दबाई, जहरको दबाई जहरै भनेर भन्छ। हस्पिटलमा जो पायो त्यही, साँपले टोक्यो भनेर जो पायो त्यही मान्छेलाई दबाई गर्दैन हस्पिटलले, किनभने त्यहाँ गइसकेपछि उनीहरूले साँपकै दबाई, साँपकै विष हाल्नुपर्ने हो। बुझ्नुभयो? त्यही भएर हस्पिटलले प्रायः जस्तो साँपले टोकेको मान्छेलाई के भन्छ, कुन साँपले टोकेको त्यो साँप मारेर ल्याउनुपर्छ। अनि जुन साँपले टोकेको त्यो साँपलाई चिनेर उनीहरूले त्यसैको विष चलाउँछन्, अरू केही गर्दैनन् त्यहाँ हस्पिटलमा। कोब्रा साँपले तपाईँ हामीलाई टोक्यो भने कोब्रा साँपकै विष हाल्छन्, गोमन्तकले टोक्यो भने गोमन्तकै विष हाल्छन्, गरैसाले टोक्यो भने गरैसाकै विष हाल्छन्, धमिराले टोक्यो भने धमिराकै विष हाल्छन्। धमिराले टोक्यो फेटाराको विष हाल्यो भनेपछि त्यो मान्छे बाँच्दैन, किनभने धमिराको विष कमसल हुन्छ, फेटाराको विष के हुन्छ, तेजिलो हुन्छ, त्यो मान्छे बाँच्दैन। त्यसले गर्दा कुन साँपले टोकेको त्यो साँप मारेर ल्याउनुपर्छ भन्छ डक्टरले, या त फेरि चिनेको हुनुपर्छ, यही साँपले टोक्यो भनेर चिनेको हुनुपर्छ त्यो मान्छेले भन्छ डक्टर। अनि मात्रै त्यहाँ के गर्छ, साँपको दबाई सुरु गर्छ, अन्यथा गर्दैन। हाम्रो मामा सदिरामको छोरी त्यही कारणले गर्दा थियो। बुझ्नुभयो? किनभने कुन साँपले टोक्यो भन्ने कुरो उसले देखिन। यस्तो भित्तामा हात लगाएको थियो, साँपले ख्याप्पै हानिहाल्यो। साँपले हान्न बित्तिकै मान्छेहरूको, कतिपय मान्छेहरूको के गलत चलन हुन्छ त भन्दाखेरि अलिकति केही चोट लाग्यो, केही हुन बित्तिकै स्वाट्ट मुखमा औँला लिने सिस्टम हुन्छ। अनि उसले त्यो साँपले ठुक्न बित्तिकै झप्प तानेर उसले साँप आएन, औँला चट्टै चुटालेर लग्यो, झप्प मुखमा हात हाल्यो, हाल्न बित्तिकै उसलाई विष चढिहाल्यो। चर्यो साँप तिनीहरूले देख्न पाएनन्, कुन साँपले टोकेर देख्न पाएनन्, चिन्न सकेनन्, लग्यो हस्पिटलमा। अब साँप कुन हो, साँपले टोक्यो त भन्ने भयो, उसले साँपको दबाई हान्थ्यो, टगराको साँपको दबाई हाल्यो, मरिन्छ। त्यो भएर विश्वास नडराउनु, डर नमान्ने कुराहरूमा यो कुरा बाँड्नुपर्छ। हे यो साँप मेरो निम्ति के कुरा हो र, योभन्दा बेसी जहर मसँग छ भनेर मान्छेले सोच्यो भने केही पनि हुँदैन। तर त्यसले सोच्न सक्दैन हो पनि, मान्छेसँग यति जहर छ नि, तपाईँले 6 महिनासम्म ननस्टप नुन नखानुहोस्, ननिलाउनुहोस्, ननस्टप नुन नखानुहोस्। तपाईँले जहर, मान्छेको जहर अजमाउने हो भने 6 महिनासम्म ननस्टप नुन नखानुहोस्। 6 महिनामा गएर तपाईँले कसैलाई चिमोटी दिनुभयो भने त्यसको रगत निक्ल्यो भने त्यो बन्दैन, कुनै हातले बन्दैन।
त्यति पनि यकिन लाग्दैन भने तपाईँलाई म एउटा नयाँ थ्योरी सिकाउँछु। तपाईँ 7 दिन बिहान जुरुक्क उठ्न बित्तिकै गएर एउटा हरियो रुखमा 7 दिन टोक्नुहोस् अनि त्यसको छाला निकाल्नुहोस् रुखको 7 दिनसम्म। 7औं दिनपछि हेर्नुहोस् त्यो रुख सुक्दै जान्छ। अब त्यो रुख ठाडो रहँदैन, मान्छेमाथि त्यति जहर हुन्छ, तर जहर नुनले पचाएको हुन्छ, नुनले जहर सब हजम गरिदिएको हुन्छ होइन। त्यसले गर्दाखेरि नुनले सारा जहर हजम गरिदिएको कारणले गर्दाखेरि सपेराहरूले दाँत निकालेको हुन्छ साँपको भन्छ नि, होइन त्यो सबै गलत कुरा हो। दाँत कसरी निकाल्छ होइन, दुधमा नुन हालेर पिलाउँछ सपेराहरूले। नुन हालेर जब दुधमा नुन हालेर पिलाउँछ त्यो साँपले डस्यो भने पनि त्यसको विष हजम भइसकेको हुन्छ, नुनले त्यो साँपले विषलाई खतम गरिदिइसकेको हुन्छ, त्यो साँपको विष लाग्दैन। त्यस कारणले गर्दाखेरि सपेराहरूले हमेसा दुधमा नुन हालेर साँपलाई पिलाउँछ है। त्यसले गर्दा यो के त भन्दाखेरि सबैभन्दा बेसी विश्वासमाथि भर पर्दो रहेछ भन्ने कुरा। संसार विश्वासमा अडिएको छ कि छैन भन्नुहोस् त होइन, संसारै विश्वासमा अडिएको छ। श्रीमान र श्रीमतीको बिचमा के कागज छ र रोकिएका छन्, विश्वासमै रोकिएको होइन। श्रीमानलाई श्रीमती विश्वास हुन्छ कि यो मेरो श्रीमती यस्तो गलत काम गर्न सक्दैन, अनि श्रीमतीलाई श्रीमानलाई विश्वास हुन्छ कि मेरो श्रीमानले कहिले पनि गलत नजरले कसैलाई हेर्न सक्दैन भन्ने विश्वास हुन्छ। यही विश्वासले यो अडिएको। नत्र विश्वास नगर्ने श्रीमतीको हालत हेर्नुहोस् त के हालत छ, श्रीमानको हालत हेर्नुहोस् त के छ संसारमा। तपाईँ हाम्रै आँखाले देखेको होइन, देखेका छैनौँ र तपाईँ हाम्रै आँखाले कस्ता कस्ता मान्छेहरू देखेका छौँ हामीले, विश्वास नभएका मान्छेहरू। किनभने विश्वासै छैन नि त। अब डर कहाँबाट हट्दो रहेछ त, कहाँबाट हट्दो रहेछ त, विश्वासको कारणले डर हट्दो रहेछ। जब तपाईँ अनि मैले विश्वास गर्छौँ यो कुराले मलाई कुनै हानि गर्न सक्दैन भनेर जब विश्वास गर्छौँ तब तपाईँ अनि मेरो हृदयबाट डर हटेर जान्छ। जब डर हटेर जान्छ, डर हटेर गयो भने त्यो मान्छेलाई कहीँ कतै पनि केही हुँदैन। त्यस कारण यहाँनिर भजनकार दाउद भन्छन् 10,000 को बिचमा पनि म डराउने छैन भन्छन्। आउनुहोस् त 4 अध्याय हो कि भजनको पुस्तक 4 अध्याय हो कि जस्तो लाग्यो मलाई, 3 कि 4 अध्याय। भजनको पुस्तक 3 अध्याय रहेछ, 3 अध्यायको 6 पद आएको। म ती 10,000 मानिसहरूसँग डराउने छैन, म ती 10,000 मानिसहरूसँग डराउने छैन जसले मेरो विरोधमा वरिपरि घेरा हालेका छन्। हेर्नुहोस् त, अब एकजना मान्छे दाउदले, एउटा मात्रै छ दाउद, अनि एउटा दाउदले भन्छ 10,000 जनाले मेरो वरिपरि मेरो विरोधमा घेरा हाल्ने मान्छेसँग पनि म के गर्ने छैन अरे, डराउने छैन। किन यो मान्छे नडराएको त 10,000 मान्छेको बिचमा? के थियो त्यस्तो हो त भन्दाखेरि उमाथि एउटा विश्वास थियो। के विश्वास थियो त भन्दाखेरि परमेश्वर मेरा निम्ति लडिदिनुहुन्छ भन्ने विश्वास थियो है। परमेश्वर, उसले डर एउटै मान्छेको मान्थ्यो, उसले परमेश्वरको मात्रै डर मान्थ्यो। पढ्नु 2 अध्यायको 11 पद। डर सहित परमप्रभुको सेवा गर, डर सहित परमेश्वरको सेवा गर र थरथराउँदै आनन्द गर। थरथराउँदै उहाँको आनन्द गर्नुपर्ने कुरा। उसले एउटै काम यो मात्र गर्थ्यो, डर सहित उसले परमेश्वरको के गर्थ्यो, सेवा गर्थ्यो र थरथराउँदै उसले परमेश्वरको डर, यति डर मान्थ्यो उसले परमेश्वरको, यति डर मान्थ्यो परमेश्वरको कि उसको बराबर डर मान्ने मान्छे अर्को कोही नभएको कारणले गर्दा परमेश्वरले उसलाई भन्नुभयो मेरो मनको मान्छे, मेरो हृदय अनुसारको मान्छे भनेर उसलाई भन्नुभयो। नत्र बाइबलमा मोसा जस्तो विनम्र व्यक्तिलाई पनि परमेश्वरले मेरो हृदय अनुसारको मान्छे भन्नु भएन। दानियल जस्तो प्रिय मान्छे, दानियललाई प्रिय मान्छे भनेर भन्नुभयो, तर मेरो मनको अनुसारको मान्छे भन्नु भएन दानियललाई। अयुब जस्तो मान्छेलाई मेरो मनको मान्छे, मेरो हृदय अनुसारको मान्छे भन्नु भएन परमेश्वरले। किन दाउदलाई मात्रै परमेश्वरले मेरो मनको अनुसारको, मेरो हृदय अनुसारको मान्छे भनेर भन्नुभएको रहेछ त भन्दाखेरि यहाँनिर उसले थरथराउँदै परमेश्वरको डर साथमा परमेश्वरको स्तुति आराधना गर्दो रहेछ। त्यस कारणले गर्दाखेरि परमेश्वरले उसको डर, परमेश्वरको डर, उसले परमेश्वर बाहेक अरू कसैको डर नमान्ने मान्छे भएको कारणले, परमेश्वरको डर बढी मान्ने भएको कारणले गर्दाखेरि यो मान्छेलाई परमेश्वरले मेरो हृदय अनुसारको मान्छे हो भनेर बुझ्नुभयो कुरा यो।
त्यस कारणले गर्दाखेरि आज तपाईँ अनि म यो कोभिड-19 को कारणले डराउनु पर्ने खाँचो छैन। यहाँनिर हामीले हेर्नुपर्ने कुरा त धेरै थियो, एउटा मात्रै पद हेरौँ होइन। म समय धेरै गइसक्यो, थोरै समयमा म भ्याउन खोजिरहेको थिएँ, तर पनि धेरै लामो समय हामी अलिकति वचनहरू मात्रै हेर्दै गयो भने त धेरै समय लाग्दैन थियो, तर उदाहरण बिचमा ल्याउनुपर्छ बुझाउनको निम्ति। त्यो उदाहरणको कारणले गर्दाखेरि अलिक समय लामो जान्छ। म एउटा पद मात्रै हेरेर वचनलाई अन्त गर्छु। आउनुहोस् हामी यशायाको पुस्तकबाट हामी 41 अध्यायमा त्यहाँनिर भन्छ, हे याकुब, हे किरा नडरा भनेर त्यहाँनिर भनेको कुरा हामी पाउँछौँ है। यशायाको पुस्तक 41 अध्यायको 6 पदमा हो कि 14 पद रहेछ, सरी 41 अध्यायको 14 पद रहेछ। हे किरा याकुब नडराओ, हे इजरायलका जनहरू हो, परमप्रभु तिम्रा उद्धारका पवित्र जन भन्नुहुन्छ। के भन्नुभएको रहेछ? आज तपाईँ अनि मलाई सहायता गर्ने कुरा गर्नुहुन्छ परमेश्वरले। तर तपाईँ अनि म परमेश्वरको डरमा रह्यो भने कोभिड-19 तपाईँ अनि मेरो निम्ति केही पनि होइन प्रिय हो है। कोभिड-19ले त आज मैले भनिसकेँ, हाम्रो नेपालमा आज बिहान मात्रै मैले समाचार सुनेको थिएँ, कोरोना लागेकाहरू मध्येको मर्ने मान्छेहरू 0.5% मात्रै मर्नेहरू छन्। बुझ्नुभयो? अनि 0.5% मर्नेहरू कोभिड-19 लागेकाहरू मध्येमा मर्नेहरू 0.5% मात्रै छन्, धेरै छैन भने सञ्च हुनेहरू मध्येमा तपाईँको 65% बेसी सञ्च हुने भएका छन् अहिले पनि होइन। भनेपछि यत्रो मान्छे सञ्च हुन सक्छ, यत्रो मान्छेलाई नोक्सान गर्न सक्दैन यसले। थोरै केही मान्छेहरू त फिल्टर पनि हुन जरुरी छैन र पृथ्वीको भार मात्रै भएर बस्नु पनि के जरुरी छ र? मान्छेहरू त जानु पनि त जरुरी छैन त। कति मान्छे मर्नुपर्छ नि त भार मात्रै बनेर किन भन्नु? त्यो रोगी बिमारी छ, घरको मान्छेलाई सताएको छ, पैसाभरि सब बर्बाद गराएको छ, छोरालाई ऋणमा डुबाएको छ, छोरीलाई ऋणमा डुबाएको छ, श्रीमतीलाई तनाव दिएको छ, त्योभन्दा त खुर्लुको गयो भने टेन्सन मुक्त त भयो नि त होइन। पृथ्वीको बोझ पनि हल्का भयो, घरको बोझ पनि त हल्का भयो नि त। त्यसलाई दबाई गर्दा थाकेर घरको सम्पत्तिभरि सब हिनामिना गर्नुभन्दा त खुर्लुको जानु आनन्द भएन र? कति राम्रो कुरा हो त। अनि किन डराउनु पर्यो त फेरि? मर्नको निम्ति के को डर छ त फेरि है? त्यसले गर्दाखेरि के हो, यहाँनिर परमेश्वरले भन्नुहुन्छ सहायता म तँलाई गर्छु। त्यत्रो इजरायलीहरूलाई एकैचोटि नाश गराउने, 18 लाख जना इजरायललाई एकैचोटि नाश गर्ने भनेर मिस्रबाट त्यहाँबाट फारोले त्यत्रो सेना ल्याएर आयो, तर परमेश्वरले के गर्नुभयो? ती सबै सेनाहरूलाई समुद्रको बिचमा फालेर स्वाहा बनाइदिनु भयो भने यो के ठुलो कुरो रहेछ त। तर तपाईँ अनि मैले परमेश्वरमा डर मानेर उहाँको साथमा हामी रह्यौँ भने उहाँले हामीलाई सहायता गर्नुहुन्छ, त्यो बिमारी मान्छे पनि बच्छ। म तपाईँलाई कोभिड-19 को विषयमा एउटा विषयमा बताउँछु तपाईँको। अब यहीँ हाम्रै गाउँमा घटेको घटना म बताउँछु है। कतिजनाले चिन्नुहुन्छ, कतिजनाले चिन्नुहुन्न, यहाँ वरिपरिकाले सायद चिन्नुहुन्छ होला होइन। कसैलाई कालसी भनेर भन्छन् है। 2 नम्बरको कुरा हो, क्यान्सर पीडित हुन्, उनको यहाँभित्र क्यान्सर भएको छ। यो हिसाबमा क्यान्सर पीडित भएर उनलाई छोराले दबाई गर्नको लागि राजकोट लगेर गएको, फर्केर आइसकेपछि उनलाई कोभिड-19 भेटियो। कोभिड-19 भेटियो तर उनलाई लग्यो, आइसोलेसनमा राख्यो, सञ्च भएर जाति भएर गरायो। जो कि क्यान्सर भएका मान्छेलाई हस्पिटलले भन्छ यस्ता बिपी भएका मान्छे, सुगर भएका मान्छे, हेपाटाइटिस बी भएका मान्छे, क्यान्सर भएका मान्छे होइन, एचआइभी भएका मान्छेहरूलाई कोभिड-19 लागिसक्यो भने त्यो बच्ने चान्स छैन भन्छ। तरै पनि क्यान्सर भएकी मान्छे बुढी आमा हुन्, फेरि धेरै उमेर पनि ढल्किसकेको अवस्था हो होइन। केही नभए पनि 60 वर्ष क्रस भएकी भोलि नुन वृद्धा भत्ता खान्छन् भोलि नुनले। त्यस्तो मान्छे पनि मजाले सञ्च भएर आइन् भनेपछि त्यो के हो त भन्दा विश्वासमाथि भर पर्ने कुरा हो है। त्यसले गर्दाखेरि कोभिड-19 एउटा सामान्य रुगाखोकी जस्तो हो, त्यो सञ्च भइहाल्छ। नडराएर हामीले विश्वास गरेको खण्डमा, यदि हामी डरायौँ भनेपछि मैले अघि तपाईँलाई भनिसकेँ होइन, 1 सालसम्म त्यो साँपले टोकेको मान्छे मरेन, तर 1 सालपछि 2 दिनमा यो साँपले मलाई टोकेको रहेछ भनेको कारणले त्यो मान्छे मरेकै जस्तो मात्रै के हुन्छ त भन्दाखेरि तपाईँ अनि मेरो जीवन हुन्छ है। त्यसले गर्दाखेरि हामी हरेक कुरामा डराउनु हुँदैन है। डर एउटाको मात्रै मान्नुपर्छ, हामीले बुझिसक्यौँ होइन। मत्तीरची सुसमाचारमा हामीले पढिसक्यौँ, जसले शरीर अनि आत्मालाई नरकमा फाल्न उहाँसँग मात्रै डराउनुपर्छ। अब शरीरलाई मार्नेहरूसँग डराउनु पर्ने खाँचो छैन। यी रोगहरू जति पनि आउँछन् यो त शरीरलाई मार्ने हुन्, यिनीले कहिले पनि मान्छेको प्राणलाई नरकमा पुर्याउन सक्दैन।
त्यसकारण हामी यो कुरालाई बुझौँ है। धेरै अब तपाईँहरूलाई बताउनलाई भने समय जाने भएको कारणले अर्को हप्ता प्रभुले फेरि यो विषयमा बताउनु भयो भने त्यसको विषयमा म यहाँलाई प्रभुलाई धन्यवाद हो। वचनमा प्रभुले आशिष दिएका